नमस्ते, स्वागत छ सबैलाई तपाईको आफ्नै युट्युब च्यानल आफ्नै टेकमा। सुरुमा सबैजनालाई बडा दशैंको धेरै धेरै शुभकामना। सायद सबैजना टिकाको लागि व्यस्त हुनुहुन्छ होला। यही दशैंको माहौलमा आज अक्टोबर 6 देखि नै अमेरिकामा स्थायी बसोबासमा पाइने एडीबी 2024 को फर्म खुलिसकेको छ। सबैले अमेरिकाको एडीबीको आधिकारिक वेबसाइट यो dbprogram.state.gov मा गएर आजैबाट फर्म सबमिट गर्न सक्नुहुन्छ। यहाँ अक्टोबर 5 बाट फर्म खुलेको भनिए पनि नेपाली समयअनुसार आज अक्टोबर 6 बाट मात्र एडीबी 2024 को लागि फर्म खुलेको हो। धेरैजना बाहिर पैसा तिरेर एडीबी भर्ने गर्नुहुन्छ। फर्म भर्न त सबैलाई आइ नै हाल्छ, मात्र फोटो के कसरी मिलाउने भनेर जानकारी नभएर नै धेरैजना बाहिर ठुलो मूल्य तिरेर एडीबीको फर्म भर्न गइरहनु भएको हुन्छ। त्यसैले आज मैले यस भिडियो मार्फत अब निशुल्क रूपले आफैले आफ्नै ल्यापटप वा मोबाइलबाट पनि लागि आवश्यक पर्ने फोटो साइजदेखि लिएर विभिन्न कुराहरू मिलाउन सकिन्छ भन्ने म सिकाउन गइरहेको छु। पक्कै पनि यस भिडियो हेरेर अब तपाईले घरमै बसेर आफैले फोटो तयार गरी एडीबी भर्न सक्नुहुन्छ। कृपया यस भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। म हरेक स्टेप बाई स्टेप सबै कुराको विस्तृत जानकारी सहित एडीबीको लागि चाहिने फोटो एडिट गर्न सिकाउने छु। सबैभन्दा अगाडि हामी यो एडीबीको आधिकारिक वेबसाइट dbprogram.state.gov मा जाउँ। यहाँ यो डीबी 2024 इन्स्ट्रक्सनमा गएर तपाईले डीबी भर्नको लागि आवश्यक विभिन्न कुराहरूको बारे जानकारी लिन सक्नुहुन्छ। यदि तपाईको डीबी भर्नको लागि आवश्यक फोटो लगायत विभिन्न सबै कुराहरू रेडी नै छ भने तपाईले डाइरेक्ट यहाँ इन्ट्री फर्ममा यो बिगिन इन्ट्रीमा क्लिक गरेर फर्म भर्न सुरु गर्न सक्नुहुन्छ। तर यदि तपाईको फोटो रेडी छैन भने आज हामी फोटो तयार गर्नको लागि हामीले यो फोटो इन्स्ट्रक्सन भित्रको यो फोटो एक्जाम्पल्सको बटनमा क्लिक गरौँ। अब हामी यो travel.state.gov भित्रको यो फोटो एक्जाम्पल्स भित्रमा हामीले यहाँ रहेको यो फोटो रिक्वायरमेन्ट्समा क्लिक गरौँ। यहाँ हामीले हाम्रो फोटोको लागि चाहिने आवश्यक रिक्वायरमेन्टहरूको सबै कुराहरू देख्न सक्छौँ। जस्तै फर्स्ट लाइनमा छ इन कलर भन्नाले हामीले हाम्रो फोटो चाहिँ कलरफुल राख्नुपर्ने हुन्छ। त्यस्तै गरी साइजको कुरामा यो 20mm बाई 35mm को हुनुपर्छ। अनि हामीले यो फोटो भनेको लास्ट 6 मन्थ यानि कि हालसालै खिचेको हुनुपर्ने हुन्छ। पुरानो पहिलो वर्ष युज गरिसकेको फोटो चाहिँ हामीले फेरि एप्लाई गर्न मिल्दैन। त्यस्तै फोटोको ब्याकग्राउन्ड चाहिँ हामीले सादा कलर जस्तै व्हाइट या चाहिँ अफ व्हाइट भनेर हल्का ग्रे कलरको तर प्लेन हुनुपर्छ। त्यसमा कुनै पनि छिर्के बिर्के या चाहिँ कुनै पनि त्यस्तो बुत्ता नभएको प्लेन ब्याकग्राउन्डको व्हाइट वा चाहिँ सफ्ट ग्रे कलरको हामीले युज गर्न सक्छौँ। त्यस्तै फोटो चाहिँ हामीले सधैँ फेस चाहिँ पुरा आउने गरी सिधा क्यामेरामा हेरेको फ्रन्ट रूपमा चाहिँ हेरेको चाहिँ फोटो हुनुपर्छ। यताउता बाङ्गो हुने गरी दायाँ बायाँ फर्केको फोटो चाहिँ हुँदैन। त्यस्तै फोटोमा हामीले एकदम नेचुरल एक्सप्रेसन नर्मल्ली हामी बस्दाखेरिको एक्सप्रेसन नर्मल हुँदाखेरिको हुनुपर्छ। हाँसेको रोएको रिसाएको भनौँ कुनै त्यस्तो एक्सप्रेसन चाहिँ देखिने खालको हुनु हुँदैन। त्यस्तै गरेर लुगामा भन्नाले हामीले लुगामा चाहिँ खासै कुनै पनि त्यस्तो फरक छैन। हामीले नर्मली लाउने लुगा नै लगाएर चाहिँ हामीले फोटो खिच्न सक्छौँ। युनिफर्म पनि हामीले त्यस्तो खासै त्यस्तो फरक छैन। मात्र जस्तै एक्सेप्ट रिलिजियस भन्छन्, जस्तै कसैको बुर्खा लाएर नै बस्नुपर्ने अवस्था हुन्छ, कसैको चाहिँ माथि टाउको खोल्न नहुने त्यस्तो केसमा चाहिँ रिलिजियस कन्डिसनमा चाहिँ बुर्खा लगाएको पनि चाहिँ फोटो एक्सेप्ट हुन्छ। त्यस्तै अरू कन्डिसनमा हामीले कुनै पनि टोपी लगाएर या चाहिँ हामीले टाउको छेकिने गरेर टाउको छोप्ने गरेर कुनै टोपी या चाहिँ कपालहरू या चाहिँ पनि कुनै पनि चिजहरू चाहिँ लाउन हामीले लगाएर चाहिँ फोटो खिच्न मिल्दैन। जस्तै कपाल पनि लामो भएर अगाडि फेसमा कभर हुने गरी चाहिँ कपाल राख्नुहुन्न, मजाले पछाडि बाँधेर फेस चाहिँ क्लियर हुने गरी चाहिँ हामीले फोटो खिच्नुपर्ने हुन्छ। त्यस्तै हामीले अब हेडफोनहरू वायरलेस ह्यान्डफ्री कुनै पनि टाउकोमा त्यस्तो लगाएर चाहिँ फोटो खिच्न हुँदैन। अनि यदि तपाईँ चस्मा लगाउनुहुन्छ भने चाहिँ तपाईँले चस्मा लगाएर फोटो खिच्न पाउनुहुन्न। तपाईले चाहिँ चस्मा एकछिनलाई फुकालेर बिना चस्माको नै फोटो खिच्नुपर्ने हुन्छ।
त्यस्तै गरी हामीले फोटो खिचिसकेपछि अब यो फोटोलाई कसरी हामीले हाम्रो चाहिने साइजमा चाहिँ हामीले चाहिँ एडिट गर्ने या चाहिँ कसरी अटोमेटिक रूपमै नै हामीले यही सिस्टमबाटै हामीले आफ्नो फोटोलाई चाहिँ क्रप गरेर आवश्यक साइज र फेस मिलाउने भन्ने कुरा चाहिँ हामीले यसैमा नि सजिलोसाथ गर्न सक्छौँ। यसको लागि हामीले यस डिपार्टमेन्ट स्टेट फोटो टुल भन्ने छ, यसमा चाहिँ हामीले स्टार्ट फोटो टुलमा क्लिक गरौँ। अब हामीले यो फोटोको टुल युज गर्नुभन्दा अगाडि एकचोटि यता राइट साइडमा रहेको यो फोटोको विभिन्न एक्जाम्पल्सहरू सहित र के कस्तो गर्नुहुन्छ र गर्नुहुन्न भन्ने कुराहरू पनि एकचोटि बुझौँ। जस्तै सुरुमा यो साइज एन्ड पोजिसनमा हामीले हाम्रो फोटो भनेको एकदम ठ्याक्कै सेन्टरमा बसेको र हाम्रो यो जिउ र टाउको ब्यालेन्स मिल्ने गरी चाहिने हुन्छ। जस्तै टाउको मात्रै ठुलो ओगट्ने गरी जिउ नदेख्ने पनि यसलाई चाहिँ रिजेक्टेड हुन्छ। अनि हामीले यसरी सेन्टरमा नबसिकन यसरी साइडमा एकतिरको सोल्डर देखिने र एकतिरको नदेख्ने गरी यसरी अलाइनमेन्ट नमिलेको पनि मिल्दैन र यसरी एकदमै सानो जिउसम्म तलसम्म देखिने गरी ठुलो फुल बडी कभर गरेको पनि त्यो फोटो एक्सेप्टेड हुँदैन। त्यस्तै पोज एन्ड एक्सप्रेसनमा भनेको नर्मल एक्सप्रेसन हामीले अघि पनि कुरा गरिसक्यौँ। नर्मल एक्सप्रेसनमा हामीले फोटो खिचाउनु पर्ने हुन्छ। यसरी टिल्टेड या चाहिँ हाँसेको, दाँत देख्ने गरी हाँसेको या चाहिँ माथि टाउको यसरी घाँटी देखिने गरी यसरी तन्किने भनौँ न, कुनै पनि यसरी ढल्किने या चाहिँ हाँस्ने रुने भनौँ न, कुनै पनि त्यस्तो एक्सप्रेसनको चाहिँ हामीले चाहिँ फोटो खिच्नु हुँदैन। त्यस्तै गरी अघि भनि पनि सक्यौँ, कुनै पनि ग्लासेसहरू लगाएर या चाहिँ तपाईँको पावरवाला चस्मा होस् या कुनै सनग्लासेस युज गर्नु, कुनै पनि ग्लासेसहरू चाहिँ युज गर्न पाइँदैन। यदि तपाईँ चस्मा लाउनुहुन्छ भने पनि चस्मा चाहिँ एकछिनलाई फुकालेर फोटो खिचाउनु पर्ने हुन्छ। त्यस्तै गरी अटायर ह्याट्स एन्ड हेयरमा चाहिँ कुनै पनि हामीले यसरी टोपीदेखि लिएर कपाल पनि लामो छ भने यसरी फेसमा आउने गरी या चाहिँ कुनै पनि यस्तो पल्लुले कुनैले पनि छोपेर खिच्न पाइँदैन। तर कुनै पनि धार्मिक रूपमा चाहिँ कसैको यसरी छोप्नै पर्ने कन्डिसन छ भने चाहिँ तिनीहरूको लागि मात्रै यो चाहिँ एक्सेप्टेड हुन्छ। र अरू केसमा जस्तै बुर्खै लगाए पनि टाउको छोपिए पनि यसरी फेस चाहिँ छोपिने गरी चाहिँ खिच्नु पाइँदैन। त्यसै स्याडो एन्ड लाइटिङमा चाहिँ हामीले चाहिँ यसरी फोटो चाहिँ नर्मल लाइटमा यसरी खिच्नुपर्ने हुन्छ। यसरी एकदमै टल्किने या चाहिँ यसरी अँध्यारो हुने र लाइटमा यसरी स्याडो देखिने खालको चाहिँ फोटो एक्सेप्टेड हुँदैन। र ब्याकग्राउन्डको केसमा अघि पनि भन्यौँ, हामीले चाहिँ एकदम प्लेन ब्याकग्राउन्ड, क्लियर सफा प्लेन ब्याकग्राउन्ड हुनुपर्छ। त्यो चाहिँ व्हाइट कलरको भए पनि हुन्छ या चाहिँ सादा अफ व्हाइट भन्नाले कुनै ग्रे कलरको पनि युज गर्न सक्नुहुन्छ। यसरी व्हाइट या चाहिँ अफ व्हाइट, तर यसरी ब्याकग्राउन्डमा विभिन्न यसरी झारपातहरू विभिन्न चित्रहरू देखिने यसरी विभिन्न ब्याकग्राउन्ड चाहिँ यस्तो भएको चाहिँ फोटो एक्सेप्टेड हुँदैन। र रिजोल्युसन एन्ड क्वालिटीमा फोटो भनेको एकदम क्लियर हुनुपर्छ। यसरी ब्लरी हुनु हुँदैन, यसरी हल्लिनु पनि हुँदैन र यसरी पिक्सलेट भएको फोटोमा डट डट आउने यस्तो कुनै पनि चिजहरू चाहिँ एक्सेप्टेड हुँदैन। तर बच्चाको कन्डिसनमा बच्चाहरू चाहिँ अब एक ठाउँमा चुप लाएर नबस्ने हुनाले हल्का उसको बाङ्गो भए पनि एक्सेप्टेड हुन्छ। तर यसरी मुख छोपिने गरी हातहरू यसरी राखेको या चाहिँ भनौँ न यसरी यताउता फर्केर एकदम उ गरेको चाहिँ चिज हुँदैन। हल्कासम्म टिल्टेड या चाहिँ बाङ्गो सिधा फेस नहेरे पनि बच्चाको केसमा चाहिँ एक्सेप्टेड हुन्छ। त्यस्तै गरी फेसमा चाहिँ छोपिने गरी यसरी कुनै चिजले फेस छोपिने गरी कपालले होस् या यसरी मफलर लगाएर होस् या कुनै चिज यसरी मुखमा टोकेर कुनै पनि चिजले चाहिँ फेसलाई चाहिँ छेकिनु हुनु भएन। यति कुरा बुझिसकेपछि हामीले यसरी मिलाएर फोटो खिच्ने र खिचेको फोटोलाई आफ्नो चाहिने साइज अनि रिजोल्युसनमा कसरी सेट गर्ने कुरा हामीले यो टुलबाट युज गर्न सक्छौँ। अब हामी हाम्रो फोटोलाई एडिट गर्नको लागि यो चुज फोटोमा क्लिक गरौँ र तपाईँले आफ्नो फोटो कहाँ सेभ गर्नुभएको छ त्यहाँबाट आफ्नो फोटोलाई सेलेक्ट गर्नुहोला। जस्तै मैले यो डेस्कटपमा राखेको छु र यो राखिसक्न साथ उसैले आवश्यक पर्ने आफ्नो साइज अनुसार उसले क्रोप गर्छ। यसरी हामीलाई क्रोप भएको यो फोटोलाई नै हामीले एक्सेप्ट एन्ड प्रोसिड गरेर यो फोटोलाई नै हामीले युज गर्न सक्छौँ। यसको साथै अझ पनि हामीले हाम्रो फोटोको आई पोजिसन समेत चाहिँ हामीले ब्यालेन्स गर्नको लागि हामीले यो क्रप म्यानुअलीमा क्लिक गरेर यो ट्युटोरियलमा देखाए जसरी नै यो आँखाको यो पोजिसनलाई चाहिँ हामीले लगेर हाम्रो फोटोको आँखामा सेट गरेर पनि यसरी हामीले आफ्नो फेसको चाहिँ पोजिसन यसलाई चाहिँ दिन सक्छौँ।
यसको लागि हामीले यो ट्युटोरियलको यो क्लोज ट्युटोरियलमा क्लिक गरौँ। त्यसपछि यो लेफ्ट आँखालाई हामीले हाम्रो यो लेफ्ट आँखाको पोजिसनमा सेट गरौँ अनि राइट आँखालाई हामीले यो राइट आँखाको पोजिसनमा सेट गरौँ। र यति गरिसकेपछि उसले फेरि अटोमेटिक रूपमै हाम्रो आँखाको पोजिसन अनुसार उसले फेसहरू डिटेक्ट गरेर र हाम्रो फोटोलाई क्रप गरिदिन्छ। र अब यसलाई हामीले एक्सेप्ट एन्ड प्रोसिड गरौँ र यसलाई हामीले डाउनलोड गरौँ। र अब यो फोटोलाई हामीले हाम्रो यो डिबी फर्म भर्नको लागि चाहिँ मजाले प्रयोग गर्न सक्छौँ। यसरी तपाईँले पनि आफैले आफ्नै मोबाइलबाट फोटो खिचेर यसरी यो टुल युज गरेर यो इडिबीको लागि चाहिने आवश्यक रिक्वायरमेन्ट सहितको साइज र रिजोल्युसन सहितको यो फोटो अटोमेटिक सेटअप गरेर आफैले चाहिँ घरैमा डिबी गर्न सक्छौँ। हस् त आजको लागि यति नै। यस्तै अरू नयाँ भिडियोहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउको घन्टीलाई पनि थिच्न नबिर्सिनुहोला। हस् त आजलाई यति नै। पुनः हामी यस्तै अर्को भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्मलाई मलाई बिदा दिनुहोस्। नमस्ते।